रेलवे स्टेसनदेखि जुन ऱ्याली निकालिराख्नु भएको छ, विशेष के विषय सन्दर्भ लिएर र यो ऱ्याली कहाँसम्म जानेछ यो अलिक? सर्वप्रथम त सबैमा जय गोर्खा है। यो जुन ऱ्याली निकाल्दैछौँ हामीले है, यो चाहिँ विशेष वर्तमान दार्जिलिङमा जुन ट्राफिक जामको समस्या छ है, त्यो चाहिँ चाँडोभन्दा चाँडो समाधानको बाटोमा लानुपर्छ भन्ने, यो होइन कि भोलि नै हामीले ट्राफिक जामको समाधान गरिदिइहाल्नुपर्छ भन्ने पनि होइन, राम्रो बुझ्नुहोस्। तर यो ट्राफिक जामको समाधानको लागि चाहिँ केही न केही पहल चाहिँ चाँडोभन्दा चाँडो सुरु गर्नुपर्छ भन्ने, यो एउटा मुख्य उद्देश्य हो। र अर्को चाहिँ हाम्रो दार्जिलिङ सम्पुष्ट दार्जिलिङको गोर्खा है, या दार्जिलिङमा बस्नेहरूलाई चाहिँ यो एउटा सन्देश पनि हो, हामी चाहेको खण्डमा चाहिँ हामी एक भएर उठ्नु सक्छ भन्ने यो एउटा सन्देश पनि दिनुको लागि चाहिँ आज रेलीको आयोजन गरेको। मेमोरेन्डम अभियसली दिन्छ, हामीले मेमोरेन्डम चाहिँ यसपालि हामीले जिटिएलाई दिन्छौँ, किनभने जिटिएले चाहिँ जहिले पनि हामी चाहिँ लोकल सरकार हो, लोकल समस्या समाधान गर्नुको लागि चाहिँ उहाँहरूले म्यान्डेट पाएको छ है। र यसपालि हामी डिएमहरूलाई मेमोरेन्डम दिँदैन, मेमोरेन्डम चाहिँ हामी जिटिएलाई दिन्छ, र जिटिएलाई दिएपछि उहाँहरूको दायित्व हो, उहाँहरूले कहाँ लान्छ, कसलाई बुझाउँछ, त्यो दायित्व चाहिँ उहाँहरूको बनेर जान्छ। यो ऱ्यालीमा चाहिँ को कसले सहभागिता गर्छ? ऱ्यालीमा चाहिँ विशेष गरी यहाँ आज तपाईँले देख्नुभयो होला, घुमको सिनियर सिटिजनहरू पनि आउनुभएको छ, चालकहरू त छँदैछ है, र नभनेको पनि 20 जस्तो गैर राजनीतिक सङ्गठनहरू घुममा यसरी दार्जिलिङ रेल स्टेसनमा उहाँहरूले पनि पर्खेर बसेको छ। बतासेको समाजहरू है, प्रायः प्रायः सबै हाम्रो यो पहाडमा बस्ने गोर्खादेखि लिएर नन गोर्खाहरू सबै जातिले चाहिँ रेलीलाई सपोर्ट गरेको छ। र यो एउटा कुरा सुन्न होइन होइन, तपाईँले अहिले अहिले मैले भने डिएम र एसपीलाई हामी किन चढाउनु, हामीले जिताएर पठाएको जिते, उहाँले भोट जित्दाखेरि हामी लोकल समस्या समाधान चाहिँ हामी गर्छु भनेको छ भनेपछि उहाँहरूको दायित्व हो, उहाँले कहाँ लान्छ, डिएमकोमा लान्छ कि एसपीकोमा लान्छ, त्यो दायित्व चाहिँ हामीले जिटिएलाई दिएको छ, किनभने जिटिएले चाहिँ म्यान्डेट पाएर हाम्रो भोट जितेर चाहिँ उहाँहरूले लोकल समस्या समाधान गरिदिन्छु घोषित गरेर नै उहाँहरूले यहाँ जिटिएको राज चलाउँदैन, त्यसले गर्दा हामी डिएमलाई हामी बुझाउँदैनौँ यो मेम्बर। तपाईँको पुरा नाम चाहिँ? मेरो नाम पासाङ शेर्पा हो। तपाईँको संस्थाको के हुनुहुन्छ? म प्रेसिडेन्ट हो, जोइन्ट एक्सन कमिटीको प्रेसिडेन्ट हो, गोर्खा जनआवास भनेर एउटा संस्था छ त्यो पनि हो, यो दुईवटा मिलेर गरेको, गोर्खा जनआवास भारतीय गोर्खा परिसङ्घको चाहिँ म जोन टूको सचिव पनि हो है, यो चाहिँ अब यो सबै मिलेर गरेको, यो चाहिँ एउटा हामी चाहिँ माध्यम खाली हो, भारतीय गोर्खा परिसङ्घ, गोर्खा जनआवास र हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी चाहिँ माध्यम खाली हो, र यसमा चाहिँ सबैको सहभागिता छ। Thank you.
पार्किङ उठाउनु बन्द गर बन्द गर बन्द गर पार्किङ हामी दिँदैन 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 पार्किङ उठाउनु बन्द गर बन्द गर बन्द गर पार्किङ टोकन बन्द गर बन्द गर बन्द गर कसुमे हामी दिँदैन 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 कसुमे हामी दिँदैन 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 बन्द गर बन्द गर बन्द गर टाइमर अब काटियो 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 टाइमर अब यो चला नचला नचला बाहिरको गाडी दाजु आउनु पाउँदैन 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 रङ्गुतिर रोकिदे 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 सिलगढीतिर रोकिदे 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 बाहिरको गाडी दाजु पस्नु पाउँदैन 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 यो चाहिँ क्लियर आउँछ यो चाहिँ
काटिल छ काटिल छ काटिल छ इते पास हत्ता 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 इ ट्याक्सी गाडी काटिल छ काटिल छ काटिल छ इजेट भन्छ Daniel.
आफ्नै डेपुटेसनको लागि तपाईँहरूको समस्याहरू लेखेर ल्याउनु भएको छ, उहाँहरूलाई लगेर म बेसी लाग्दैन 10 मिनट यो हामीले लेखेको कागजहरू चढाएर आउँछौँ। त्यतिन्जेल आउनुभयो भने पनि ठिकै छ, तपाईँहरू आएन र यहाँ बस्नुभयो भने यस्तो नराम्रो नाराहरू नलगाइ है राम्रोसितले नारा लगाएर बसिदिने म हजुरहरूलाई नम्र निवेदन गर्दैछु। र डेपुटेसनको लागि हाम्रो सिलगढीतिरबाट पनि लेखेर ल्याउनु भएको छ, उहाँहरूलाई पनि हाम्रो पछि पछि आएर यहाँ जिटिएलाई हामी डेपुटेसन लिएर आउँछौँ। त्यतिन्जेल तपाईँहरू धैर्य धारण गरेर यहाँ भाइहरूले नाराहरू लाउँछ है, त्यसमा साथ दिनुहुन्छ भन्ने आशा राखेको अब सहभागिता त जनाएँ है, तर अब यो जुन चाहिँ हामीले सहभागिता जनायौँ यसको आवाज चाहिँ अब माथिसम्म पुगोस् है, जुन चाहिँ प्रब्लम्सहरू हामीले फेस गरिरहेका छौँ अब त्यो चाहिँ चाँडोभन्दा चाँडो यहाँको एडमिनिस्ट्रेसनले सल्भ गरिदिया जाओस् भनेर म भन्न चाहन्छु। समस्या चाहिँ के समस्या छ? समस्या भन्नुपर्दा त धेरै छ नि, अब धेरै धेरैभन्दा धेरै समस्याहरू छ, विशेष गरी त ट्राफिक जाम है, अन्त ज्यादा जस्तो बाहिरको गाडीहरू एकदमै ज्यादा भयो है, अदर स्टेटबाट प्राइभेट भेहिकल्सहरू आउँछ, उनीहरूलाई कुनै व्यवस्था गर्ने जग्गा छैन यहाँ है, उनीहरू एक त गाडी चलाउन सक्दैन तलबाट आएर, एक त त्यसले पनि जाम हुन्छ है, अन्त फेरि त्यसले गर्दाखेरि हाम्रो यहाँ लोकल्सहरूको पनि अलिकति काममा इफेक्ट हुँदो रहेछ क्या, त्यसले गर्दा पनि हामीलाई त्यसको पनि हामीलाई प्रब्लम भइरहेको छ है। अनि यो एमबिएसटिसी जुन चाहिँ ठुलो चल्दैछ नि त्यो पनि तपाईँहरूले पनि देखिरहनु भएको छ है, दुईवटा गाडी त्यहाँ एक जग्गामा आयो भने एकदमै बन्द बन्दै भएर जान्छ, कति कति घन्टा हामीले जाम फेस गर्नुपर्छ है, त्यसको बदलीमा पब्लिकको लागि मिनी बस चलाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो भनेर म त्यही भन्न चाहन्छु है। अनि हजुर हामीलाई यहाँनिर एकदम पार्किङ एरिया पनि एकदमै खाँचो छ है, जग्गा जग्गामा अलिक पार्किङ एरियाहरू पनि बढाइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो। यो तपाईँ त मैला छ तलब हुन्छ है, तपाईँ त दार्जिलिङ सरकार हुनुभएको छ है, त्यो सिधा त्यो सिजन ढुलामा है, कुन कुन ठाउँमा चाहिँ यस्तो जाम हुन्छ कि ट्राफिक जाम तपाईँलाई कि त्यो अनुभव हामीसँग बाँटिदिनुहोस्। जाम त बिहान टाइगर हिलदेखि हुन्छ है, बिहान टाइगर हिलको टाइमदेखि जाम हुन्छ, बिहान तल चाहिँ सिभिक भलिन्टियर्सहरू सरहरू बस्नुहुन्छ कि कलेक्ट गर्नु, माथि पनि बिहानखेरि एक दुईजना भलिन्टियर्सहरू खटाइदिनु भयो भने चाहिँ अलिकति त्यहाँ पनि व्यवस्थित हुन्थ्यो होला गाडीहरू है, किनभने हाम्रो पनि मान्छेहरू अलिकति त्यस्तै छ है, अन्त त्यसले गर्दा बिहानमाथि पनि अलिकति डिसिप्लिन मेन्टेन गर्नुको लागि एक दुईजनामाथि पनि यसो भलिन्टियर्सहरू खटाइदियो भने राम्रो हुन्थ्यो। अनि जाम त अब टाइगर हिलदेखि नै जाम हुन्छ है, अन्त थुप्रो जग्गा छ, अब यता हामी एभ्री साइड सिन पोइन्टमै जाम त छ है, किनभने त पार्किङकै एकदमै कमी छ हो, पार्किङ नभएकोले गर्दाखेरि त्यसले गर्दा पनि जाम हुन्छ। तपाईँलाई के यस्तो लाग्छ कि जाम हुनुमा गाडी मात्रै नभएर के यो जनमानसको पनि लापरवाही छ जस्तो लाग्छ तपाईँलाई? त्यो त हजुर, किनभने अब धेरै जस्तो त अब मेन रोडहरूमा अलिकति इन्फोर्समेन्ट पनि छ है, अब सबै जग्गा त होइन, कोही कोही जग्गा चाहिँ अलिक न्यारो जग्गाहरूमा चाहिँ अलिकति खोलिदिएको भए चाहिँ दुइटा गाडी स्मुथली पास हुने जग्गा भएको भएदेखिलाई चाहिँ है, अब सबै जग्गा त होइन, कोही जग्गा त एकदम न्यारो छ कि त्यहाँ त रोक्नै पर्ने हुन्छ हो, त्यसले गर्दाखेरि त्यस्तो समस्याहरू पनि हामीलाई भइरहेको छ। उहाँहरूले पनि देखिरहनु भएको छ है, अब उहाँहरू हुनुहुन्छ पोस्टमा माथि है, उहाँहरूले अब गर्नु चाहनु भयो भने गभर्मेन्ट हो, चाहे भने त किन सक्दैन होला र है, उहाँहरूले केही इनिसिएटिभ लिएर यसको चाहिँ चाँडोभन्दा चाँडो हामीलाई यसको समाधान गरिदियो भने चाहिँ बिहान स्कुलको ड्युटीको नानीहरू अरूभन्दा पनि इक्जाम टाइममा एकदमै जाममा फँसेर बिजोकै छ हो, अरूभन्दा पनि लोकल्सहरूलाई पनि टुरिस्ट त भयो भयो है, लोकल्सहरू पनि धेरै जामले गर्दा प्रब्लम फेस गरिरहेको छ, अनि इभन टुरिस्ट पनि जो पिक सिजनमा आउँछ नि एभ्री हामी सधैँ जाममा बसेपछि त्यो टुरिस्टहरू यस्तो साह्रो फ्रस्ट्रेटेड हुन्छ कि उनीहरू अब नेक्स्ट टाइम यो जग्गामा आउँदिनँ भनिकन त्यस्तो फिडब्याक दिएर जान्छ क्या, अन्त त्यस्तो खालको इम्प्रेसन नजाओस्, अब फर्दर दार्जिलिङमा राम्रो होस् भनेर नै म भन्न चाहन्छु। अहिले तपाईँको दार्जिलिङमा हामीले जाम जुन देखिरहेका छौँ, घाम झुल्केकोदेखि लिएर घाम अस्ताउनुसम्म जाम भइरहेको हुन्छ, यहाँनिर आज तपाईँको अब पर्यटकीय मौसम आइरहेको छ, अब सेप्टेम्बर 15 तारिकदेखि लिएर डिसम्बरसम्म यहाँ जुन प्रकारको एउटा पर्यटकीय मौसम सुरु हुन्छ, प्रशासनले लोकल गभर्मेन्ट जिटिएले यसको रणनीति स्ट्राटेजी के तयारी पारेको छ कि हाम्रा नानीहरू हाम्रा बुढापाकाहरू अब गाडीमै बिमार हुने, गाडीमै झाडा पिसाब गर्ने, र विद्यार्थी वर्गहरू समयमा एक्जाम दिनु पुग्नु सक्दैन, थुप्रै थुप्रै विषयहरू छ, यो विषयलाई हेरेर चाहिँ अब सम्पूर्ण दार्जिलिङको यो जामको समस्या चाहिँ गाडे भयो गएर गाडेको भएर गएको छ,
यसलाई चाहिँ प्रशासनले चाहिँ वैकल्पिक मार्ग नभएसम्म चाहिँ यसको जामको समस्या चाहिँ छिटोभन्दा छिटो समाधान गरेर जाओस् भन्ने हामी सम्पूर्ण सङ्घ संस्थाको पक्षबाट साथै दार्जिलिङ लक्ष्य समूहको पक्षबाट म यही भनाइराख्न चाहन्छु। धन्यवाद। हेर्नुहोस्, हाम्रो यत्रो ड्राइभर भाइहरू ट्राफिक जामले पीडित छ, दार्जिलिङको मान्छे पीडित छ, त्यो एउटा देखाउनु चाहेको हो र डराउनेलाई हामीले डर पनि देखाउनु चाहेको हो, बुझ्नेलाई बुझिदिनुहोस् भनेर पनि आजको रेली देखाउनु चाहेको हो। र यो रेलीको एउटा आज तपाईँहरू घरमा गएर यो रेलीले चाहिँ के भयो भन्ने एउटा तपाईँहरूको मनमा कौतूहल हुन्छ है। र मैले अघि तपाईँहरूलाई यहाँ बस्दै गर्नुहोस् हामी डेपुटेसन दिएर आउँछ भन्दाखेरि यहाँनिर धेरै नै ग्याचिङ र गुचुङ भएर म आधीबाटै फर्केर डेपुटेसनको लागि मैले एक्जिक्युटिभ डाइरेक्टरलाई फोन पनि गरेँ र यो रेलीको एउटा सफलता भनौँ या एउटा यो हाम्रो एकताको विजय भनौँ है, त्यसमा हामीलाई अहिले यो रेलीभन्दा अगाडि मैले भाषा दिवसको दिन यो जिटिएमा एउटा पत्राचार गरेको थिएँ, जुन हाम्रो दुईवटा पार्किङ स्थलहरू छ त्यो हाम्रो शहीदहरूको नाममा हुनुपर्छ, जुन शहीदलाई चाहिँ हामीले बिर्सिसकेको छौँ उहाँहरू हुनुहुन्छ देउरा सुब्बा र कृष्ण सुब्बा र देउरा शर्माजी हुनुहुन्छ है, उहाँलाई दार्जिलिङले बिर्सिसकेको छ र मैले त्यो दुईवटा पार्किङ चाहिँ उहाँहरूको नाममा गरिदिनुपर्छ भनेर अघिबाटै पत्राचार गरेको थियो र अहिले उहाँहरूले भन्दैछ सायद त्यो 90% उहाँहरूले मानिलिएको जस्तो छ, तर मलाई अफिसियल्ली कुनै लेटरहरू आएको छैन र आजको रेलीमा केही नै भए तापनि यो पनि हाम्रो एउटा विजय भएको हामीले सम्झिनुपर्छ। र हजुरहरूलाई म के भन्न चाहन्छु भने यो आजको रेलीले ट्राफिक जाम समस्या खालि होइन गोर्खाहरूको समस्या पनि बोकेर लानुपर्छ भन्ने मेरो सोचले आज यो ट्राफिक को एउटा ट्राफिक जामलाई बेस बनाएर हामीले गोर्खाहरू एक हुनुपर्छ भन्ने पनि गरेको हो। म धेरैवटा संस्थासित लागेकोले गर्दा हजुरहरूलाई आज यो पनि भन्न चाहन्छु, हामीले ट्राफिक जाम समस्या खालि समाधान गर्छु भनेर निस्केको छैनौँ, हामीले गोर्खाको दिमागमा जाम लागेको पनि समाधान गर्छ भनेर निस्केको छौँ र आशा छ हजुरहरूले आज जसरी हामीलाई साथ दिनुभएको छ हामीलाई भन्दा होइन हामी सब एक भएको छौँ, आउने दिनमा पनि यसरी नै एक भएर हाम्रो गोर्खा जातिको समस्या समाधानको लागि अगाडि बढ्छ भन्ने आशा लागेको छ। र आज तपाईँहरूले हामीले सुन्यौँ यो रेलीमा हामीले ट्राफिक जामको मात्रै नभएर हाम्रो बुटुमा रहेको त्यो धुकधुकी एउटा गोर्खाल्यान्डको आवाज पनि हामीले बुलन्द गर्नु सक्यो र हाम्रो सबैलाई गोर्खाल्यान्ड चाहिन्छ भन्ने पनि आज यो रेलीले सम्बोधन गर्यो। त्यसको लागि जसले पनि गोर्खाल्यान्डको आवाज उठाइदिनु भयो त्यसलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद पनि दिन्छु है। र अरू भन्ने कुरा तपाईँहरूलाई यो समयअनुसार तपाईँहरूलाई बताउँदै जान्दैछु है। र यो हामीले आजको रेलीमा मात्रै भेला भएर यसलाई यतिमै मात्रै नटुङ्गाउँ है, आउने दिनको हामीले धेरैवटा कार्यक्रमहरू बनाएको छौँ र हजुरहरूलाई यसरी भेट नभए तापनि हामीले यो आजको रेलीमा धेरैजनालाई जोड्नु सकेको छौँ, त्यसमा एउटा ठुलो वाट्सएप ग्रुप भन्छ है त्यो एउटा बनाउनुमा सफल बनाएको छौँ र आउने दिनको कार्यक्रमहरू के कस्तो हुन्छ हजुरहरूलाई वाट्सएप मात्रामै जानकारी गराउँदै मेरो भन्नु यतिमै समाप्त गर्छु र अब हामी गएर हाम्रो एक्जिक्युटिभ डाइरेक्टरलाई हामीले लेखेको डेपुटेसन पनि दिनेछौँ र ज जसले लेखेर ल्याउनु भएको छ उहाँहरूलाई पनि आइदिने र यो आज यहाँ भाषणमा यो भएन त्यो भएन भन्ने चाहिँ हामीले आउने दिनमा जिटिएले एउटा प्रशासनिक सभा राख्नुपर्छ भनेर हामीले उहाँहरूलाई भनेको छौँ र उहाँहरूले यो सभा चाँडै नै राख्नेछ र यहाँ आज जति पनि आउनुभएको छ हजुरहरूले पनि ट्राफिक जाम समस्यामा कुनै पनि सुझाउहरू दिनु सक्नुहुन्छ त्यसको लागि हामीसित सम्पर्क गरिदिनुहोस्, तपाईँहरूले लेखेर राखिदिनुहोस् र त्यो प्रशासनिक मिटिङमा पनि आज जसरी आइदिनु भएको छ है, चालक सङ्गठन मात्रै नभएर अरू सङ्गठन पनि आइदिने म हजुरहरूलाई एउटा नम्र निवेदन पनि गर्दै मेरो यो सम्भाषण यही समाप्त गर्छु। जय गोर्खा, जय जय महाकाली। यो आज रेली गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भने हामीले आजभन्दा 20 साल अगाडिदेखि नै दार्जिलिङको ट्राफिक जाम समस्या समाधान गरिदिनुपर्छ भनेर धेरैवटा पत्राचारहरू पनि गऱ्यौँ है, धेरैवटा सजेसनहरू पनि गऱ्यौँ है। तपाईँले देख्नुहुन्छ है हामीले यो पत्राचार है सजेसनहरू गर्दा गर्दा पनि दार्जिलिङमा वर्षै पछि जाम जुन प्रकारले बढेर गएको छ है, जाम हुँदैन भनेको होइन, जाम दार्जिलिङमा खालि होइन सारा भारतमा के अरे तपाईँको ट्राफिक जाम हुन्छ त्यो हामीले पनि देखेको छौँ, तर दार्जिलिङमा चाहिँ के भने ट्राफिक जामको समाधानको बाटो चाहिँ आजसम्म खोजेको जस्तो लागेन। र आजको रेलीले चाहिँ हामीले के भन्नु चाहेको हो, हामीलाई थाहा छ जाम हुन्छ, जाम आज र भोलि नै सकिहाल्छ भनेर पनि हामीलाई थाहा छ होइन, तर दार्जिलिङमा चाहिँ ट्राफिक जाम समस्याको समाधानको बाटो चाहिँ
खोजेको जस्तो लाग्दैन है. हामीले आजको स्लोगनमा पनि हेर्नुभयो तपाईँले, ब्रिटिसले बनाएको बाटो ब्रिटिस गएको कुन 1947 ब्रिटिस गएर पनि हामी आज त्यही बाटोमा हिँडिरहेछौँ होइन. हाम्रो मुख्य मागै त्यही हो कि तपाईँले ट्याक्स लिनुहुन्छ होइन, यत्रो बेसी दार्जिलिङमा यति धेरै धेरै ट्याक्स लिँदा पनि तपाईँले आउने दिनको परियोजना है, अबको 20 वर्ष बादमा 10 वर्ष बादमा या 2 वर्ष बादमा चाहिँ दार्जिलिङमा गाडीको सङ्ख्या कति बढेर जान्छ र त्यसको लागि के गर्नुपर्छ भन्ने चाहिँ दार्जिलिङमा कुनै पनि सरकारले नगरेकोले गर्दा नै यो आज रेलीको मार्फत हजुरहरूलाई है, अब जो सरकारमा हुनुहुन्छ जसको जिम्मेवारी हुन्छ है, उहाँहरूले चाहिँ ट्राफिक जामको समस्या समाधानको पहलहरू गरिदिनुपर्छ भन्ने एउटा उद्देश्य हो. र दोस्रो उद्देश्य चाहिँ के हो भने गोर्खा जाति चाहिँ निदाइहालेको छैन र जाग्नु पऱ्यो भने यसरी जाग्छ भन्ने पनि एउटा सम्पूर्ण पहाडले अब कसले हेर्नुपर्ने कसले बुझ्नुपर्ने उहाँहरूलाई देखाएको पनि हो. आजको र्यालीमा कुन संस्थाहरू हेर्नुहोस् है, अब यो नेताले बोलाएको भयो, दार्जिलिङको एउटा कल्चरै भएर गएको छ. धेरै आउँछ, प्याकेट लन्चहरू बाँडेकोमा धेरै भिड हुन्छ है. र पनि हाम्रोमा नै भन्दा पनि 65 सेन्टिकेट है र 10 भन्दा हाम्रो सङ्घ संस्थाहरू आयो है. उहाँहरू चाहिँ साँच्चै नै गोर्खा रहेछ भनेर पनि हामीले बुझ्नुपर्छ. अरू नआउने रमिता खिड्कीमा हेर्नेहरूलाई पनि धन्यवाद त छ, तर तपाईँहरूले पनि बुझ्नुपर्छ यो ट्राफिक जाम चाहिँ ड्राइभर र यो 10-12 यो जुन हाम्रो सङ्घ संस्था छ उहाँहरूको होइन है. र यो चाहिँ सबै आउनुपर्ने, हामीले धेरैलाई च्यानल मार्फत गरे तापनि धेरैजना आएन, हाम्रै चालक भाइहरू पनि कतिजना आएन है. हाम्रो यस्तो चालक भाइहरू छ कतिजना चाहिँ गाडी चलाए तापनि उहाँले चाहिँ आफैलाई चालक सम्झिँदैन, उहाँ चाहिँ त्यो के अरे पाइल्सको बिमार जाति हुन्छ भनेर गाडी चलाएको जस्तो सम्झिने चालक भाइहरू पनि धेरै छ. उहाँहरू आएन, उहाँहरूलाई पनि यो ट्राफिक जामले चाहिँ उहाँहरूलाई पनि हामीलाई जति त्यति नै पिराउने हो. आज आउनुपर्ने हो, धेरैजना ड्राइभरहरू आएन, त्यसमा हाम्रो गुनासो त केही पनि छैन र उहाँहरूले पनि बुझिदियोस् भन्ने चाहिँ म उहाँहरूलाई पनि भन्न चाहन्छु. यो गोर्खाल्यान्डको नारा त जहाँ पनि भन्नुपर्छ, यो त हामीले त खासमा अन्त मोरङमा पनि भन्नुपर्ने हो, बिहामा पनि हो. हामी त बिहामा 4 जम्मा भयो भने गोर्खाल्यान्ड माग्नुपर्छ है भन्छ. अब यत्रो ठुलो रेलीमा त भन्नै पर्ने हो नि, यो त गोर्खाल्यान्ड त हामीले माग्नै पर्ने हो. हाम्रो त गोर्खाल्यान्ड त जन्मसिद्ध अधिकार हो है. म भन्नु हो भने भारतीय गोर्खा परिसङ्घको पनि सचिवको हैसियतले पनि तपाईँहरूलाई भन्दैछु, हामीले गोर्खाल्यान्डको लागि पनि परियोजनाहरू बनाएको छौँ. हामी भारतीय गोर्खा परिसङ्घ गोर्खा जनआवासले गोर्खाल्यान्डको माग किन उठाउँदैन? हाम्रो त यो त एकदम दार्जिलिङमा त गोर्खाल्यान्डको माग उठाउनै पर्छ. आज जसले पनि गोर्खाल्यान्डको नारा लगायो उहाँ त उहाँलाई त मेरो पर्सनल एसटिसिसीको एउटा प्रेसिडेन्टको हैसियतले म उहाँलाई मेरो एकदमै मनबाटै धन्यवाद पनि दिन्छु. उहाँहरूले नगरेको भए पनि सायद म पनि आज सायद गोर्खाल्यान्डको नारा उठाउँथेँ होला. यसमा गोर्खाल्यान्डको नारा उठाउनु केही पनि गलत छैन, एकदमै राम्रो गर्नुभयो, त्यसको लागि चाहिँ म धन्यवाद दिन्छु. तपाईँहरूले ज्ञापन पत्र चढाउनु हुँदैछ नि यो ज्ञापन पत्र त अब यो रेली आएपछि एउटा फर्मेलिटी जस्तो खालि हो, नभए अघि हामी गएर बुझाइहाल्थ्यो है. ज्ञापन पत्रमा त्यही लेखेको छ कि चाँडोभन्दा चाँडो यो समस्याको समाधान र एउटा प्रशासनिक सभा राखिदिनु भनेर हामीले उहाँहरूलाई भनेको छौँ. र भन्दा नभन्दा हामीले यो भाषा दिवसको समयमा हामीले एउटा जिटिएलाई एउटा पत्रचार गरेको थियौँ, जुन हाम्रो दुईवटा के अरे पार्किङ प्लेस छ, एउटामा डिआरसी लेखेको छ, एउटामा पिडब्ल्युडी लेखेको छ है. त्यसलाई चाहिँ झट्टै परिवर्तन गरेर हाम्रो गोर्खा सहिदहरू जो चाहिँ भाषा र हाम्रो यो छुट्टै राज्यको लागि लड्दा लड्दै सहिद भएको हाम्रो कृष्णसिंह सुब्बा र देवराज शर्मा है, नाममा गल्ती हुनसक्छ है, उहाँहरूको नाममा राखिदिनु भनेर मैले लिखितमा चढाएको थिएँ है. र त्यो पनि अलिअलि कता कता मैले अघि फोनतिर सुन्दाखेरि त्यो चाहिँ सायद मानिदिएको जस्तो कुरा चाहिँ मैले सुने. अब त्यो मानिदिएकोमा पनि जसले मानिदिनु भयो उहाँलाई पनि धन्यवाद. र यो मान्नुको मुख्य रिजन पनि आज हाम्रो सम्पूर्ण चालकहरूको एकताको कारणले पनि हो.